हाम्रो अर्थतन्त्र अलि बढी परनिर्भरताको दिशामा अगाडि बढिरहेको र त्यो सहज भइराखेको बेलामा नि बाहिरतिरबाट आपूर्ति व्यवस्था यताउता ठिक भइरहेको बेलामा हामी चट्ट लगाएर चाहिँ मर्फिन खाए जस्तो गरेर नि तङ्ग परेर बस्ने जब त्यसमा अवरोधहरू अलिअलि आउन थाल्छन् नि कतिपय कारणले त्यसो भएपछि अनि बरबराउन थाल्छौँ। त्यो बरबराउने भनेको के भने यहाँ यस्तो भएन, यहाँ यस्तो भयो, यसले यस्तो बिगार्यो भन्ने कुराहरू आउँदो रहेछ। अब अर्थतन्त्रकै उसमा गइसिदिएपछि यसो विचार गर्नुहोस्, भूकम्पको पछाडिपट्टि हामी खतम भयौँ भन्ने थियो, कोभिड पछि त उद्योग धन्दा व्यवसायहरू झन् खलास भएर गए नि त, होइन? हो, त्यसैको प्रभाव स्वरूप नि अहिलेसम्म त्यो धनधनीबाट वास्तवमा मुलुकको अर्थतन्त्र रिकभर भइसकेको छैन। किन भएको छैन भन्नुहुन्छ भनेदेखि, त्यति बेला सरकारले त्यो कोभिडबाट उस उन्मुक्ति पाउनको निमित्त हामीले त धेरै गर्न सक्दैनौँ, बत्ती रेगुलर गरिदिने हो अनि कर चाहिँ अलिअलि पछि सारिदिन्छौँ, सबै काम चाहिँ मौद्रिक नीतिले गर्छ भनेर राष्ट्र ब्याङ्कतिर बल फालिदियो है। अनि मौद्रिक नीति के गर्ने कसो गर्ने छटपटमा पऱ्यो, सरकारले भनिसिदिएपछि त्यहाँको पदाधिकारीको नियुक्ति त फेरि सरकारले गर्ने हो भन्ने पनि होला। त्यहाँ चाहिँ अलिक बढी उदार भएर त्यो उद्योग व्यवसायहरू उद्यम व्यवसायलाई चाहिँ पुनरुत्थान गर्नु पऱ्यो भन्ने भएपछि पुनर्कर्जादेखि लिएर पुनरुत्थानदेखि लिएर थप रोजगारी उसको निमित्त गर्नको निमित्त भनेर 2 खर्ब रुपियाँ सरकारले स्वीकृति दिएको थियो, झन्डै झन्डै 4.5 खर्ब जस्तो त्यति बेला खर्च भयो। यति भएपछि त अर्थतन्त्र तङ्ग्रिन्छ भन्ने सोच थियो है। तर दुःखको कुरो के भइदियो भने अपेक्षा गरे अनुसारबाट त्यो चाहिँ तङ्ग्रिएन। अब त्यस बेला पुनर्कर्जा दिएको अनि त्यसपछि त्यति बेला चाहिँ कर्जालाई पुनर्तालिकीकरण गरेको त्यो सबै त तिर्नुपर्ने अवस्था त आयो फेरि, तर उद्यम व्यवसायहरू भनेकै ढङ्गबाट चाहिँ चल्न सकेनन् नि त। चल्न नसक्नुमा त्यो कर्जा प्रवाह गर्ने अनि सुविधा दिने निकाय अथवा केन्द्रीय ब्याङ्कले के भन्यो भने, हामीले जुन लक्ष्यको लागि पैसा दिएका थियौँ त्यसमा चाहिँ सदुपयोग नभएको ठम्यायौँ, त्यसो भएको हुनाले भन्ने ढङ्गबाट पछिल्लो चरणमा पहिलाकै जस्तो उदारता अलिक कम हुन थाल्यो है। त्यसो भएपछि त धेरै कुराले चाहिँ च्यापेपछि गडबड हुने भयो नि त। त्यही सिलसिलामा चाहिँ यो चालु पुँजीको विषयमा पनि थियो नि त। पहिला पहिला व्यापारीहरूले के हुन्थ्यो भने, आफूले ल मेरो उत्पादन यति हुन्छ, खपत यति हुन्छ, त्यस कारणले मलाई त्यो चालु पुँजीको निमित्त यति करोड चाहियो भनेर भन्न साथै ब्याङ्कहरूले दिने गर्थे। अब के हेर्ने भयो भनेदेखि वासलात हेर्ने भए, त्यो वासलात पनि पहिला पहिला ऋण लिनुको लागि एउटा अनि के अरे चाहिँ ब्याङ्कमा ट्याक्स तिर्नुको लागि अर्को हुन्थ्यो, त्यो पनि रोकिया छ। अनि चालु पुँजीमा पनि अलिकति कडी कडाउ भयो होइन। त्यसको अतिरिक्त पुरानो कर्जाहरूमा पनि अब अहिले त वाहन आएको ऋणहरू बढ्दै गयो, नन पर्फर्मिङ एसेट भन्छौँ नि, निष्क्रिय कर्जा, त्यो बढेको हुनाले अर्थतन्त्र चाहिँ अलि तङ्ग्रिनलाई अन्कन आएको जस्तो अवस्था छ। अर्कोतिर सरकारले गर्ने खर्च, अब यही भनौँ 9 महिना भइसक्यो है, पुँजीगत खर्च जम्मा जम्मी 35% पनि पुगेको छैन, टोटल खर्च 53% मात्रै भएको छ है, जम्मा 3 महिना बाँकी छ। अब भनेपछि कहिले हुने होला त भन्ने भयो कि, सरकारले खर्च गरिदिएको भएदेखि बजार अलिकति बलियो भएर आउँथ्यो भन्ने कुरो हो। अब हिजो अस्ति मात्रै सरकारले 1.5 खर्ब जस्तो रकमान्तर गर्यो भनेर आयो अनि यसलाई चाहिँ नकारात्मक रूपले पनि हेऱ्यो, किनभने रकमान्तर भने त पहिला जुन ठाउँमा बजेट राखिया थियो त्यो अपुग भएर अथवा बजेट नराखेको ठाउँमा बजेटको व्यवस्था गरे हो, भइराखेको ठाउँमा खर्च गरिदिएनन् होइन भन्ने भएपछि सरकार के भन्छ भने खर्च गर्दैन भनेर तपाईँहरू कराउने पनि
खर्च हुने ठाउँमा नभएको पैसा ल्याएर यसो गर्दाखेरि पनि यो विरोध गराइ त अलि मिलेन भन्ने ढङ्गबाट गइरहेको छ. यद्यपि यो संस्कार यो परम्परा राम्रो होइन, तर त्यसरी खर्च गरिसिदिएपछि कतिपय ठेकेदारहरूले पेमेन्ट पाएछन् होइन, पाएपछि ब्याङ्कमा ल अब सबै त दिएको छैन, हामीलाई पनि जति पाएको छ त्यो चाहिँ ब्याङ्कलाई ल्याएर बुझाउँछु भनेपछि ब्याङ्क पनि खुसी भए. अब त्यस्तै कति ठाउँमा चाहिँ त उधारमा कन्स्ट्रक्सन मेटेरियलहरू ल्याए होला नि त होइन, त्यो कन्स्ट्रक्सन मेटेरियलहरूको त्यसरी पैसा पाएको खण्डमा त तिर्थे नि त सरकारले यो ठेकेदारहरूलाई तिर्नुपर्ने 60-65 अर्ब कति हो. त्यो दुधको पैसा किसानहरूले नपाएर ऱ्याउऱ्याउ भइरहेछन्, 30 करोड मात्रै सरकारले दियो, अब त्यो हामी बाँड्छौँ भनेपछि अलिअलि आइराखेको छ है. त्यो कोभिडको बेलामा चाहिँ इन्सुरेन्स गरेको थियो नि त होइन, पहिला सरकारले दिन्छु भन्यो, अहिले आएर दिएको छैन होइन. त्यस्तै ब्याङ्कहरूले सहुलियत कर्जा भनेर कर्जा चाहिँ प्रवाह गरे, तर त्यो इन्ट्रेस्टको डिफरेन्स दिनुपर्ने नि 12-14 अर्ब रुपियाँ चाहिँ सरकारले दिन बाँकी छ. त्यस कारणले हामी त यो प्रोग्राममा अगाडि बढ्न गाह्रो परेको छ ब्याङ्कले भन्नु. भनेपछि सरकारले गर्नुपर्ने खर्च त गराएर हिँड्छ नि त है. तर त्यसो भनिरहँदाखेरि फेरि के पनि भएको छ भने अहिले पनि 1.5 खर्ब जस्तो बजेट डेफिसिटमा चलिरहेछ है. कुल सरकारले प्राप्त गर्ने आम्दानी है 7.5 खर्ब जस्तो रहेछ है, खर्च चाहिँ 9 खर्ब 41 अर्ब जस्तो पुर्याएको रहेछ. यो चाहिँ 6 गतिको हिजोको तथ्याङ्क है. भनेपछि अब राजस्व नै नउठेपछि सरकारले पनि कताबाट लिएर आएर राख्यो नि त हो. आन्तरिक ऋण जति लिनुपर्ने हो 75-80% जस्तो चाहिँ उसले उठाइसक्यो, अझै पनि 3 महिना बाँकी छ. सामान्यतया यो आर्थिक वर्षको आखिरीमा निकाल्ने चलन थियो नि त, अगाडि नै लिएर आएर गऱ्यो. किन भन्दा ब्याज दर घटेको बेला हो, त्यस कारणले सरकारलाई यो चाहिँ नाफा हुन्छ त्यस कारण लिएको भन्छन्. तर सरकारका डे टु डे खर्च चलाउनलाई नै लिएको भन्ने हो. भनेपछि ऋण लिएर सामान्य किसिमको खर्च पनि चलाउनु पर्ने, प्रशासनिक खर्च पनि चलाउनु पर्ने अवस्था भनेपछि सरकार कमजोर अवस्थामै रहेछ भन्ने कुरा हो. त्यो हिसाबले कतिपय टिप्पणीकारहरूले अर्थतन्त्र खत्तम भयो भन्ने कुरो जस्टिफाई हुनसक्छ, तर अर्को दिशाबाट जुन तपाईँले सरकारले त्यो मान्न तयार छैन भन्नुभयो नि, किन तयार होस्? पहिला 7 महिनाको मात्रै वस्तु र सेवा धान्नको निमित्त हामीसँग विदेशी मुद्रा छ भन्दा ताल तलुवा ओभाएर दाँतबाट पसिना निस्केर के गर्ने कसो गर्ने भन्ने सिलसिलामा अब यो चाहिँ आमोदी प्रमोदी किसिमका आयातहरूलाई निष्क्रिय के अरे उ गरे हो नि, रोक लगाएको. तर त्यसको अर्को असर के भयो भने त्यसबाट उठ्ने राजस्व पनि कम भइदियो. भनेपछि अब हुँदो रहन्छ भनेर खुल्न त खुलिरहेको छ, तर त्यही स्केलमा आयात पनि भएको छैन, घट्दो क्रममा छ र व्यापार घाटा चाहिँ कम भएको छ भनिन्छ. अब यहीँनिर आएपछि सरकारले गौरव गरिराखेको चालु खाता भन्छौँ हामीले है, चालु खाता भनेको वस्तु व्यापार कमोडिटी ट्रेड होइन, अनि त्यसपछि सेवा र अनि त्यहाँबाट ट्रान्सफर पनि, यो तिनवटाको संयुक्त हिसाब किताब चाहिँ चालु खातामा आउँछ. त्यही पनि त 1 खर्ब 66 अर्ब बराबर त नाफामा छ भने नि, यो विगतमा चाहिँ चालु खाता कहिले पनि नाफामा हुँदैन थियो होइन, पुरै व्यापार घाटा बढ्दा भइदिएको हुनाले. तर त्यो नाफा कसरी भएको छ भन्नुहुन्छ भने विप्रेषण ओहिरिएको छ होइन, 9 खर्ब समथिङ त विप्रेषण नै 8-9 महिनामा आइराखेको छ. 1 महिनामा 1 खर्ब 10-20 अर्बको रूपले चाहिँ आइराखेपछि त त्यो त विदेशी मुद्रा जम्मा भयो होइन. त्यो कारणले र शोधनान्तर पनि एकदम सकारात्मक 3 खर्ब 24-25 अर्ब यस्तै कति भनिराखेको छ. यो भने त वास्तवमा गौरव गर्नुपर्ने विषय हो भनेर सरकारले भन्छ, तर यसको आधारलाई हेर्नुभयो भने एकदम मेहनत गर्ने इमान्दार जनशक्ति बाहिर गएको कारणले गर्दाखेरि प्राप्त भएको विप्रेषणको गौरव गराइ हो नि त होइन. यसले त त्यसैको प्रयोगमा पनि के भनिन्छ भन्नुहुन्छ भनेदेखि अधिकांश विप्रेषण चाहिँ उपभोगमा जान्छ हुन पनि हो है. उदयबाट आइफोन 2-3 लाख पर्ने पठाइदिए भनेका छन्, त्यो चलाएर बसिया छन्, त्यो पनि छ नि त. कतिपय ठाउँमा चाहिँ पुँजीगत किसिमले खर्च गरेर गरिया पनि होला,
तर विप्रेसनको चाहिँ सदुपयोग राम्रोसँग हुन सकिरहेको छ भने चाहिँ होइन। अब अझै यसलाई मूर्तिकृत रूपले भन्ने हो भने त हामीले राजनीतिक स्थिरता प्राप्त गऱ्यौँ संविधान ल्याएपछि जे भनिया छ त्यो चाहिँ सत्य होइन भन्ने कुरो देखिन्छ है। अब अहिले नै अहिलेको सरकार भनौँ 2 वर्ष अलिक पुगेको छैन होइन, प्रधानमन्त्री त उयो हुनुहुन्छ तर उहाँलाई सहयोग गर्ने मेन पिलारहरू जस्तो अर्थमन्त्री भन्नुहोस् गृहमन्त्री भन्नुहोस् त्यो अनुहारहरू बदलिराखेका छन् त है। अब यो अनुहार बदलिराखेको छ भन्नाले के भने प्रधानमन्त्रीकै नीति लागू गर्न सक्ने अवस्था छ भन्ने चाहिँ होइन है, त्यो भनेकै राजनीतिक अस्थिरताको सिम्टम हो। हिजो अस्ति मात्रै सुदूरपश्चिममा मुख्यमन्त्री चयन गर्ने विषयमा चाहिँ निस्केको यो खलबली छ नि, त्यसले यो गठबन्धन पनि ठग बन्धनमा चाहिँ बदलिन्छ कि भन्ने आशंका गरिहाल्छ है। अब त्यहाँ सरकार बनिसकेपछि ठिक छ भनिहाल्छ, फेरि अर्कोतिरबाट देशकै गृहमन्त्रीको विषयमा ठगीका प्रकरणहरू चाहिँ उजागर भएर आइरहेछ, मिडियामा एकदम व्यापक छ। एउटा ठुलो दलले अपोजिसनमा रहेकोले उनमाथि संसदीय दलको छानबिन नभएसम्म हामी नर्मल किसिमले काम कारवाही गर्न दिँदैनौँ भनेर अडान लिएको नै अवस्था हो नि त। र यसैभन्दा अगाडि पनि त अहिले सरकारमा बनेको ठुलो दलले 2-3 जना मन्त्रीहरूको विषय लिएर यिनलाई कारवाही गर्ने बिहे गर होइन भनेदेखि हामी चल्न दिँदैनौँ भनेर अडान लिया त हो, त्यसरी नै गएको हो नि त। भने यो गलत किसिमको परम्पराहरू हामीले बसाल्यौँ र साँच्चै भन्ने हो भने यो बहुदलीय राजनीतिमा सम्भवतः नेताहरू अभ्यस्त भइ नसकेको हो कि अथवा नेताहरूले हामी बाहेक अरू चाहिँ कोही पनि छैनन् भनेर अरूलाई देख्न इन्कार गरे हो, यो चाहिँ समस्याको रूपमा रहेको हुनाले यसको रिफ्लेक्सन अर्थतन्त्रमा अनि यसको रिफ्लेक्सन अन्तत मैले के भन्छु भने हाम्रो सार्वभौमिकतामाथि पनि समस्या आउन सक्छ कि लाग्छ। हाम्रै छिमेकमा तपाईँले हेर्नुभयो भने पाकिस्तानमा अन्तर्गत रहने बेला अहिलेको बङ्गलादेश कसरी त्यो टुक्रिएर त्यस्तो भएको थियो होइन, श्रीलङ्कामा पनि त्यस्ता प्रयत्नहरू नभए होइनन् नि है, तमिलहरूले निकालेका थिए त्यहाँ यो एक प्रकारले चाहिँ सल्भ भयो भनिन्छ तर त्यहाँको समस्या सल्भ भइसकेको त होइन जसुकै होस्। अनि छरछिमेकमा छिमेकी मुलुककै उसमा कुरा गर्नुभयो भने त हिजो कश्मीरको पोजिसन के थियो है, त्योभन्दा 15-20 वर्ष अगाडि सिक्किमको अवस्था के थियो, त्यहाँ त चोग्याल भन्ने त राजा थिए त हामी थाहा पाएकै हो, राजा भनेपछि छुट्टी मुलुक रहेछ भनेर विचार गर्ने कुरो नै हो होइन। यी सबै कुरालाई फर्केर हेर्ने हो भने है हामी झैझगडा गरेर त र म भनेर बस्नु चाहिँ कल्याण छैन र मुलुक र जनताको हितको निमित्त होइन त्यसैलाई मुख्य लक्ष्य बनाएर अगाडि जान नसक्ने हो भने हामीले पनि पछुताउनु पर्ने हो कि भन्ने डर छ। अब यो संघीयता अन्तर्गत 3 कुरामा नै स्थानीय तहसम्म नै अधिकार चाहिँ निक्षेपित भनिँदो रहेछ, कतिपयले विकेन्द्रित भन्छन्। विकेन्द्रित भने त दिने मान्छेले फुरुक्क लगाएर चाहिँ विथड्र गर्न सक्छ त्यो होइन, निक्षेपण भने त संविधानले दिएको भयो नि त। कतिपय न्यायिक कुराहरू छ, कतिपय विकास निर्माणका कुराहरू त अब सबै नै गर्छन्, बजेट तर्जुमा गर्ने, ट्याक्स उठाउने पनि दिएको छ नि त है। तर हामी कहाँ कमजोरी के रह्यो भन्नुहुन्छ भनेदेखि व्यवस्था नयाँ किसिमको सुरुवात गऱ्यौँ, त्यसका परिचालक र सञ्चालक गर्नेहरू पुरानै मानसिकताबाट अगाडि बढ्नेहरू रहिदिए है, उहाँहरूलाई त्यो संहिताको ओरिएन्टेसन के हो भन्ने कुरो पनि राम्रोसँग नगरेको हो कि भन्ने रङ्गबाट गएको छ। र कतिपय गाउँपालिकाहरूले त 18-19 वटाले बजेटसम्म पनि पारित गर्न सकेन, बजेटै नलिएर आइसिदिएपछि त त्यहाँ 5 पैसा पनि संविधान अनुसार भन्ने हो भने 5 पैसा पनि स्रोत साधन जाँदैन भनेपछि ती गाउँपालिकाहरूको अवस्था के होला। त्यस कारणले अब उहाँहरूको कमजोरी भन्दा पनि है यसमा त तालिम दिने र उहाँहरूलाई यो संहिताको मर्मको विषयमा
पुरापुर ज्ञान दिलाएर र उहाँहरूको अधिकार का कुराहरू पनि भन्ने र कर्तव्यको विषयमा पनि विशेष जोड दिन सकेको भएदेखि अहिले भएको धाँधलीपूर्ण कतिपय कुराहरू हामीले सुन्छौँ नि त्यो चाहिँ कम हुन्थ्यो कि भन्ने लाग्छ। बजेटको कुरा गर्दाखेरि अघिल्लो अर्थमन्त्रीले बजेटको प्राथमिकता र सिद्धान्तको पेस गर्नुभयो, अब अहिले नयाँ अर्थमन्त्री आउनुभएको छ, यो बजेट निर्माणको सवालमा यो तालमेल मिलाउन सकिन्छ सकिँदैन हजुरले के कसरी बुझ्नुहुन्छ यस्तो? होइन, अब यो चाहिँ त के भने सरकार त अब छिन्न उत्तराधिकारवाला निकाय नै भयो होइन, त्यसमाथि प्रधानमन्त्री त फेरि हिजो जो हुनुहुन्थ्यो उहाँ नै हुनुहुन्छ होइन, त्यस कारणले अर्थमन्त्री बदलिँदैमा सबै कुरा बदलिन्छ भन्ने किसिमले जान भएन, त्यसमाथि नि प्रधानमन्त्रीकै दलकै अर्थमन्त्री हुनुहुन्छ है, र मूल करार त यिनीहरू नै हुन् भनौँ न त्यो बजेटको हकमा नि, र हिजकै कुरालाई नि जे जति कुरामा कन्भिन्स हुन सकिन्छ त्यसमा निरन्तरता दिने नीति लिएको बुझिन्छ अर्थमन्त्रीको भाषण यसो त्यसोबाट नि। त्यो अर्को कुरा केबाट पनि प्रमाणित हुन्छ भने सम्भवतः यसभन्दा पछि तपाईँले त्यो प्रश्न उठाउनुहुन्छ है, अघिल्लै अर्थमन्त्री हुने बेला भने लगानी सम्मेलन गर्ने भनेर घोषणा गरायो है, अब त आइसक्यो 17-18 गते भने त एक हप्ता दुई हप्ता कुरो होइन, भने त्यसैलाई दिलो ज्यान दिएर देशभित्र रहेका कूटनीतिक नियोगकारलाई पनि चलायमान बनाउने है, र विदेशतिर गएर पनि यो लगानी सम्मेलनको विषयमा प्रचार प्रसार गर्ने र इलिसाइट गर्ने भनेपछि उहाँहरूलाई ल आएर भाग लिइदिनुहोस् भन्ने कुराहरू चलिराखेको हुनाले नि बजेटमा त्यति धेरै फरक नपर्ला जस्तो मलाई किन लाग्छ भने यसको बजेटको सिलिङ यो चालु आर्थिक वर्षमा 17,51,00,000,000 जस्तो थियो अनि मध्यावधि त्यो उसमा चाहिँ मूल्याङ्कन गर्ने बेलामा त्यसलाई घटाएर 2-3 खर्ब जस्तो घटाइएको थियो होइन, र यो चालु अब आउने आर्थिक वर्षको लागि 81-82 लागि राष्ट्रिय योजना आयोगले झन्डै झन्डै 18 खर्ब समथिङको चाहिँ बजेटको सिलिङ दिएको छ, त्यही सिलिङभित्र रहेर मन्त्रालयहरूलाई बाँडफाँड गरेर अब त त्यो चाहिँ उहाँहरूले चाहिँ छुट्याइएको रकमको कुनै बन्द गरिसकेको अवस्था पनि हो कि भने जस्तो छ, त्यस कारणले बजेटमा त्यति धेरै फरक पर्दैन। तर यसपटक चाहिँ उहाँहरू के भन्दै हुनुहुन्छ भने यो बजेट कार्यान्वयन हुने नहुन नसक्ने किसिमको परिस्थितिमा है मूल कुरो के भने यो पाएको भएका परियोजनाहरू त्यसमा समावेश नगरिएको कारणले हो, यसपटक हामीले सबै अङ्ग पुगेका परियोजनाहरूलाई मात्रै अथवा पैसा राख्दिन साथै एक प्रकारले अगाडि बढ्न सक्ने त्यस्ता परियोजनालाई मात्रै परिकल्पना गरिया हुनाले यो धेरै व्यवहारिक बजेट चाहिँ हुन्छ भन्ने कुरो रह्यो। र पछिल्लो चरणमा अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले अब बजेटको निमित्त अथवा परियोजनाको लागि तपाईँहरू यहाँ नआउनुहोस् भनेर ढोका बन्द गरिदिए हुन्छ होइन, त्यसो भएको हुनाले अलि दरै किसिमले कार्यान्वयन हुने किसिमको बजेटका लागि चाहिँ उहाँहरूले तर्जुमा गरिराख्नुभएको छ कि भन्ने आभासहरू पाइन्छ। त्यो कार्यान्वयनको सवालको कुरा गरिहाल्नुभयो हजुरले, बजेट कार्यान्वयनकै कुरा त बढी आउँछ नि होइन, हजुरले चाहिँ के सुझाव दिनुहुन्छ बजेट कस्तो बजेट चाहिँ यति बेलाको यो यो अर्थतन्त्रको बेला यो कन्डिसन नेपालको अवस्थालाई कस्तो बजेट आवश्यकता छ अलिकति? अब अहिले पनि यो पोलिटिकल ट्रान्जिसन चाहिँ सिद्धिसकेको छैन भन्ने कुरो हो, त्यो टिआरसी भन्ने एउटा कानुन बनाउन नसकेको कारणले पनि अलिअलि देखिँदो रहेछ, र सरकारमा पनि पात्रहरू बेला बेलामा बदलिने अनि तल चाहिँ प्रदेशतिर जानुभयो भने त बिना विभागीय मन्त्री 8 जना कि 7 जना राखेर बनाइएको छ भन्छ है, यो भने त पुरै हचुवाको भरमा चल्ने किसिमको परिस्थिति हो नि होइन। यो अवस्थामा कार्यान्वयन गर्न सकिने किसिमको बजेट भने के त भन्दा पहिला सुरुमा यो कार्यान्वयन गर्ने कर्मचारीहरूले हो है, त्यो कर्मचारीहरूमा स्थायित्व ठिक छ, त्यही नीतिअनुसारै 2 वर्षसम्म भन्दा बढ्ता बस्नु पाउनु भन्ने हो भने पनि एउटा कर्मचारी 2 वर्षसम्म बस्नुपर्ने हो, र एउटा 1 वर्षको बजेट कार्यान्वयन गर्न त उसलाई त समय त आउँछ होला नि त, त्यसले त्यसले पहिला त्यतापट्टि ध्यान दिनु पऱ्यो। र दोस्रो कुरो परियोजनाहरू त्यो लामो समयदेखि अनगोइङ उसमा राखिराखेको छ भनेको छौँ नि, त्यसलाई प्राथमिकता दिएर छिटोभन्दा छिटो सिद्ध्याउने, त्यसो गरेर सकियो भने के हुन्छ भने त्यो परियोजनाबाट प्रतिफल पनि प्राप्त हुन्छ होइन, यो हुन्छ होइन। अब नयाँ नै नल्याउने हो भनेदेखि त डाइनामिजम कसरी आउँछ,
गतिशीलता त आउनु पर्यो भन्छन् नि, त्यसो हो भने पनि त्यस्ता परियोजनाहरूको पुरै पहिला सुरुमा नै अध्ययन अनुसन्धान जे गर्नुपर्ने हो पुरा गरेपछि मात्रै बजेट राखिदिएर मान्छे तोकिदिन साथै अगाडि जान सक्ने ढङ्गबाट लिएर जाने जुन कुरो सैद्धान्तिक रूपले उहाँहरूले भन्ने पनि गर्नुभएको छ हो, त्यसो भइदियो भने बजेट कार्यान्वयन हुनलाई पनि त्यति साह्रो समस्या चाहिँ हुँदैन। होइन, प्रतिबद्धता अनुसारको 1/4 पनि आउँदैन, आएको पनि कार्यान्वयन हुँदैन। त्यस्तो अब त्यही विगतका लगानी सम्मेलनमा भएका प्रिपरेसनहरू है, कस्ता कस्तालाई चाहिँ इन्भाइट गर्ने र को सम्भावित लगानीकर्तै हो भन्ने कुरो त पहिला खुट्याउनै पर्ने हुन्छ कि। यस्तो बेलामा त के हुन्छ भने यो जात्रा हो, आइदेऊ भनेपछि ए काठमाडौँमा गएर त्यहाँको हावापानी पनि अलिअलि इन्जोय गरौँ न भनेर आउनेहरूको सङ्ख्या पनि हुनसक्छ होइन। त्यतापट्टि ध्यान नदिइकन जेन्युइन किसिमको लगानीकर्ताहरू हुन् भन्ने कुरो पत्ता लगाइसकेपछि उहाँहरूलाई दिनुपर्ने फेसिलिटीहरू के हुन् त पहिले सुरुमा नै निश्चित गरेर गर्न सकियो भनेदेखि कार्यान्वयन हुनसक्छ भन्ने चाहिँ हुन्छ। तर यहीँनिर एकजना हङकङको एउटा निम्रोद भन्ने फार्मास्युटिकल उद्योगको निमित्त भनेर यहाँ चाहिँ लगानी गर्ने भनेर आयो, यहीँ पुँजी उठायो 60-70-80 करोड रुपियाँ कति लिएपछि टाप ठोकेर हिँड्यो, विगत यस्तो पनि छ होइन। त्यसो भएको हुनाले सबैभन्दा पहिला त हामी आफै गम्भीर हुनु पर्यो, जे प्रतिज्ञा गरेका छौँ त्यो अनुसार चाहिँ हामीले सुविधा दिनलाई प्रतिबद्ध छौँ र दिन्छौँ भन्ने कुराको ग्यारेन्टी हुनु पऱ्यो कि है। त्यसमा चाहिँ यहाँ आर्जन गरेको विधिवत सम्पदको ऊ चाहिँ कानुनसम्मत ढङ्गले बाहिर लिएर जानलाई पनि बाधा अडचन हुनु हुँदैन भन्ने पनि माग हुन्छ, किनभने यहाँ त जुवा खेल्न आउने त होइनन् उनीहरू, नाफै गरेर जाने हुन्, नाफा गरेकाहरूले पनि एउटा खोट लाएर हिँड्ने परिस्थिति बनाएको छ। यद्यपि त्यो पहिलो जाने श्रीमतीले श्रीमानलाई खोट लाए जस्तै होला नि त, यहाँ अब लगानी गर्नु परेन होइन, त्यसो भएपछि यहाँ चाहिँ वातावरण छैन भनेर हिँड्दिनलाई त सहिलो भयो, त्यतापट्टि होइन। तर अझै पनि एउटा कुरा अघिल्लो मन्त्रीले चाहिँ प्रतिबद्धता जनाएको थिए, त्यो भनेको के भने र यो लगानी सम्मेलन हुनुभन्दा अगाडि हामी चाहिँ मुलुकको क्रेडिट रेटिङ गर्छौँ, त्यो त अत्तोपत्तै छैन नि त होइन। त्यो नभइन्जेलसम्म लगानीकर्ताहरूलाई जोखिम कति हो भनेर खुट्याउनको निमित्त समस्या रहने नै गर्छ है। जस्तो यहाँ ब्याङ्क वित्तीय संस्थाहरूमा भने 50 करोडभन्दा बढ्दा ऋण कर्जा लिनलाई अनिवार्य रूपले उनीहरूको चाहिँ त्यो क्रेडिट रेटिङ गराउनु पर्ने हुन्छ ब्याङ्कहरूको लागि है। बिस्तारै मुलुकको पनि होला, तर यो चाहिँ के भने लामो समय लाग्ने धेरै कुराहरू त्यसमा चाहिँ सम्मुखीन हुने भावनाले यस्तो भइदिएको भए लगानी सम्मेलन चाहिँ अझै फ्रुटफुल हुन सक्थ्यो भन्ने चाहिँ हाम्रो के भने सरकारकै स्थिरता नभएपछि कसले के जिम्मेवारी लिएको थियो र कसले पुरा गर्नुपर्ने हो भन्ने कुरा नै अनिश्चित हुने भयो कि होइन। त्यो कारणले गर्दाखेरि साँच्चै भन्यो भने सस्टेन किसिमबाट एउटा राष्ट्रको रूपमा अगाडि बढिरहेको भन्ने कुरा त खालि राष्ट्रिय गीत र भावनाको रूपले मात्रै भइरहेछ, गतिविधिको हिसाब किताबले हामी त्यसमा चुकेकै छौँ होइन। त्यसो भएको हुनाले सुरक्षा दिन नसक्ने भन्ने होइन, दिन्छ पनि है, तर उनीहरूले चाहेको लेभलको चाहिँ हुँदो रहेछ कि भन्ने कुरो चाहिँ आयो होइन। अब कतिपय चाहिँ प्रतिबद्धता जनायो, वान डोर पोलिसी भन्छन् नि, खानेपानी चाहियो भने त्यहीँ, ट्याक्स कति तिर्नुपर्ने हो भन्ने पनि त्यहीँ आएर गरिदिन्छौँ एसेसमेन्ट, बाटो घाटो बत्ती होइन। त्यो बेलामा त हामीले यो सब कुरा ठिक हुन्छ भइहाल्छ यस्तो कुरो भनेर टाउको हल्ला, जब व्यवहारमा त्यस्ता कुराहरू पर्छन् अनि त्यो गाँठो नफुस्किने भएको हुनाले लगानीकर्ताहरूलाई यिनले बोल्छन् पुरा गर्दैनन् भन्ने प्रभाव पनि परिराखेका हुनसक्छ। यसबाट उन्मुक्ति दिलाउन सकियो भनेदेखि नेपालमा लगानी गर्नुको लागि एकदम भर्जिन ल्यान्ड छ भन्छन् भन्नेहरूले त भन्छन्, त्यस्तो छ त्यो भर्जिन ल्यान्डै हजुर पनि भन्न चाहनुहुन्छ। अरे मैले पनि के भने नयाँ नयाँ क्षेत्रमा जस्तो भन्नुहोस् न 10 करोड लगानी गरेर एनसेलले अरबका अरब लिएर गयो नि त, गयो
भर्जिन मात्रै होइन त्यहाँ त लुटिरहेछ नि वास्तवमा है। अब सरकारले लुट भन्न थाल्यो किनभने हामीलाई तिर्नुपर्ने ट्याक्स पनि नतिरेर जान थाले हुनाले यसो भने भनेको छ होइन। तर उनीहरूले के भन्छन् भने अन्तर्राष्ट्रिय नियमअनुसार त हामीले पहिला जे प्रमिस गरेका छौँ त्योभन्दा बढी त तिर्नु पर्दैन, यसको सेयर पनि बाहिरै बसेर पनि तमसुक बट्टा तातो गरेर चेन्ज हुनसक्छ। अहिलेको इस्यु त्यही त हो होइन, एनसेलको हो। बेलायतमै कसैलाई चाहिँ त्यो कारोबार गरे ल यति सेयर उसको यति सेयर उसको भने यहाँ त पूर्व नेपालीकै नाममा पनि अधिकांश सेयर चाहिँ एनसेलको जान थाल्यो। जबकि त्यसो भइदिएको खण्डमा सरकारले पाउनु पर्ने ट्याक्स चाहिँ अहिलेसम्म नपाएको हुनाले गैर कानुनी हो भन्ने हो नि। तर यसैलाई लिएर कतिपयले के भन्न थाल्यो भने है ल लगानीकर्ताहरूलाई यसरी दज्काएपछि हुन्छ त्यो भनेर अर्को कुरो के भने तपाईँले चाहिँ डिपार्टमेन्टल स्टोर खोल्नुहोस् त्यो सुरक्षाको लागि मान्छे पनि नराख्नुहोस् है अनि छोडिदिनुहोस् जसले जति गुठ्यार लिएर हिँड्छ त्यो हुन्छ भन्नुमा केही फरक होइन जस्तो लाग्छ। कानुन अनुसारको कुरो त दुवै थरीले पालन गर्नु पऱ्यो नि त पऱ्यो त्यो भनाइ चाहिँ मेरो हो। त्यो हिसाबले अझै पनि कतिपय क्षेत्रहरू चाहिँ भर्जिन ल्यान्डकै रूपमा इनोभेसन खोज्नु सक्ने अवस्था छ। अब निजी क्षेत्रले पेस गरेको अथवा कुनै उद्यमी व्यवसायीले पेस गरेको तर्क प्रमाणमा आधारित छ भन्ने हो भने त्यो मागलाई चाहिँ राष्ट्र ब्याङ्कले सम्बोधन गर्नु हुँदैन भन्ने कुराहरू होइन है। तर हाम्रो के भएको छ भने पाँचजना उद्यमी व्यवसायीलाई राखेर एउटाले हाइड्रोको काम गर्छ, एउटाले उद्योग उत्पादनको उत्पादन गर्छ है, एउटाले के गर्छ ब्याङ्क वित्तीय संस्था चलाउला के गर्ला। सबभन्दा पहिला उहाँहरू चाहिँ आफ्नो कुरो राख्नु पऱ्यो भनेदेखि आफ्नो क्षेत्रलाई प्राधान्यता दिएर चाहिँ गर्ने गर्नुहुन्छ नि त है। त्यसो भएको हुनाले त्यो भेस्टेड इन्ट्रेस्ट कति छ भनेर हेरेर यदि छैन भने त्यसलाई स्वीकार गर्ने तयार भएन, रहेछ भने त राष्ट्रको हित पनि हेर्नु पऱ्यो नि त, वित्तीय क्षेत्रको स्थायित्वलाई पनि हेर्नुपर्ने भयो नि त है। जस्तो अहिले एक डिजिटको ब्याज दरमा चाहिँ हामीले पैसा पाउनुपर्छ भन्ने छ निजी क्षेत्रको एकल एजेन्डै भनौँ न है। अब त्यो ब्याज दर चाहिँ निर्धारण गर्ने चाहिँ के कृत्रिम रूपले गर्ने कुरा हो कि बजारले त्यसलाई निर्धारित गर्छ, माग र आपूर्तिले गर्छ। अब अहिलेसम्म त हाम्रो जस्तो उसले चाहिँ माग र आपूर्तिले गर्छ भने तर त्यसो पनि हुँदो रहेछ। ब्याङ्कमा अहिले प्रशस्त पैसा जम्मा भएको छ, कर्जाको माग नभएर राष्ट्र ब्याङ्कले खिचेर लिनु परेको छ होइन। अब सप्लाई पैसाको रहेछ, डिमान्ड भएन, त्यसै भएको उनीहरूले ब्याज घटेको छ भनेको छ है। तर उद्यमी व्यवसायले अहिले पनि के भन्छन् भने जुन लेभलमा त्यो ब्याज घट्नुपर्ने हो त्यति घटेका छैन भन्ने पनि कुरा गरिरहेको छ है। त्यसो भएको हुनाले अब यो ब्याज घटाउँदै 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 जाँदाखेरि अर्को एउटा जोखिम चाहिँ बढ्छ। त्यो भनेको के भनेपछि त तपाईँ यहाँ काममा चाहिँ संलग्न हुनुहुन्छ, जाहिर खानुहुन्छ होइन, दुई चार पैसा बचत भयो भने ब्याङ्कमा राखेपछि त्यसबाट अलिअलि ब्याज आर्जन गरेर आम्दानी यो खर्च धान्नलाई सजिलो हुन्छ भन्ने हो है। हिजो 11-12% ब्याज दिइराखेका ब्याङ्कहरूले अब अहिले 6-7 भन्न थाले। बचतकै कुरा गर्नुहुन्छ भने त 3-3.5% भन्दा माथि छैन, जबकि मूल्य वृद्धि 5%को हाराहारीमा छ। मूल्य वृद्धि 5% हुने होइन, तपाईँको पैसाको मूल्य बराबरको ब्याज तपाईँले 3.5 पाउनुहुन्छ भने अब कसले त्यो पैसा ब्याङ्कमा राख्छ र ब्याङ्कमा पैसा थुप्रिँदै जान्छ। तर पनि अहिलेसम्म के भनिएको छ भने ब्याज दर घटे तापनि निक्षेप बढ्दिइराखेको छ, कर्जा कम भइराखेको छ भन्छन् के। त्यस कारण यस्ता किसिमका द्वैध चरित्रभित्र रुमलिरहेछ हाम्रो अर्थतन्त्र नि। ब्याज दर कम भएपछि त धनाधन चाहिँ कर्जा माग हुनुपर्ने हो नि त, छैन भनेको छौँ नि त हामीले होइन। तर कति दिनसम्म रहन्छ यस्तो कुराहरू। बोकरीको हिसाबले 31 वर्षसम्म काम गरेँ फङ्सनरीको रूपमा। तपाईँले अहिले सङ्केत गर्नुभएको गभर्नरको हैसियतको कुरा गर्नुहुन्छ भने त त्यहाँको सबभन्दा कान्छो गभर्नर म हो। 6 महिना र 11 दिन मात्रै म बसेँ त्यो अवधिभन्दा अगाडि सरकारले गरिदिएको थियो। त्यसो भए हुनाले
मैले त्यस्तो खेप्नुपर्ने परिस्थितिहरू त समयको कारणले नै हुनसक्छ अनि एकदम कोअर्डिनेटेड ढङ्गबाट गएको हुनाले हुनसक्छ तर त्यही बेलामा विगतमा पनि नभएको र भविष्यमा पनि त्यही तहबाट चाहिँ नलिएको स्टेप चाहिँ वास्तवमा आएछ ब्याङ्क स्थापना गर्नलाई लाइसेन्स चाहिँ अहिले पनि दिइन्छ होला अलिक कम भएको छ पहिला पनि दिइयो तर ब्याङ्कको लाइसेन्स खोज्ने काम चाहिँ मैले गरेँ है त्यो त्यो चाहिँ अलि फरक किसिमको काम थियो कि है त्यसो भएको हुनाले अब यस्ता कुराहरू गर्दाखेरि त नीतिसम्मत फेरि त्यो काम चाहिँ राष्ट्र ब्याङ्कले मात्रै आफैले मात्रै गर्न सक्दैन त्यो कुरो अदालतले समेत इन्डोर्स गरेन भने पहिला गरेर निर्णय चाहिँ फिर्ता हुन्छ त्यस्तो हो तर त्यसमा चाहिँ अदालतले पनि इन्डोर्स गरेर अगाडि बढिरहेको परिस्थिति थियो त्यस कारणले म त्यहाँ हुने बेलामा चाहिँ मैले त्यस्तो परिस्थितिहरू भोग्नु परेन तर इतिहास हेर्नुहुन्छ भने कुनै पनि गभर्नरले राम्रो सुखको चयन चाहिँ सास फेर्न पाएको अवस्थाहरू छैन है तपाईँलाई विगत गरौँ कल्याण विक्रम अधिकारी हुनुहुन्थ्यो पर्फेक्ट एउटा प्रशासक जेन्टलम्यान र दाहिने बायाँ नगर्ने है उहाँ एउटा त्यो डलर काण्ड थियो कति अरब डलर काण्ड त्यो भित्र्याउनु पर्छ भन्ने दरबारको एउटा अंश अथवा महारानी त्यति बेला कि तर उहाँले होइन यो चाहिँ गलत किसिमको चाहिँ रवैया हो ल्याउनु हुन्न भनेपछि उहाँले थाहा नपाइकन उहाँको राजीनामा चाहिँ स्वीकृत भयो जसले राजीनामै दिएको छैन कसरी स्वीकृत हुन्छ हुँदो रहेछ त्यस्तो त्यसपछिका गभर्नरहरूमा पनि यस्तो कुराहरू भएको थियो अब एकजनाले त बिचरा छ आठ महिनासम्म खेप्नु नै भयो होइन भ्रष्टाचारको के डेढ दुई वर्ष दुई साढे दुई वर्ष खेप्नु भयो त्यो अवस्था छ र अहिले वर्तमान गभर्नरमाथि पनि त छ सात दिन त कुर्सी छोडेर बाहिर बस्नुपर्ने अवस्था आएको थियो नि त त्यस कारणले अब के कारणले त्यस्तो हुन्छ भन्दा मौद्रिक नीतिमा सार्वभौमिकता राष्ट्र ब्याङ्कको हुन्छ त्यसमा सरकारले हस्तक्षेप गर्नु हुँदैन त्यो भनेको ब्याज दर अनि विदेशी विनिमयको विनिमय दर तोक्ने यस्ता कुराहरू अनि वित्तीय नीतिमा बजेटको कुरा हुन्छ करका दरहरू होइन तलमाथि गरेर स्रोत साधनलाई परिचालित गर्ने भन्छौँ नि जब यो दुईवटामा एकले अर्कालाई मिच्न खोज्छन् नि त्यति बेला चाहिँ कन्फ्लिक्ट बढ्छ र अनि चाहिँ ग्यारो र गुर्र गर्ने कुराहरू आउँछ अब ग्यारो र गुर्र गर्ने त चार खुट्टे प्राणीहरूमा केले गर्छ तपाईँले अनुमान गरिहाल्नुहुन्छ होइन हजुरको कार्यकालमा चाहिँ त्यस्तो किसिमको प्रभावहरू दबाबहरू कतिको खेप्नु पऱ्यो भनेर मैले छोटो समय भयो रह्यो नि त होइन एक्जिक्युटिभ उसमा त जम्मा जम्मी छ महिना भने त कति ठुलो कुरो हो र यद्यपि फेरि ब्याङ्किङ सेक्टरमा चाहिँ समस्या एकदम चर्को थियो त्यति बेला नभएछ भएन अधिकार प्राप्त अधिकारीले कसरी सोच्छ भन्ने कुरा हो क्या तपाईँलाई दुईवटा उदाहरण दिन्छु एउटा चक्लेटहरूमा भन्सार दर घटाइदिने है वातावरण यसरी बिग्रियो त्यस कारणले इलेक्ट्रिक भेहिकल ल्याउनुपर्छ भने त्यसलाई चाहिँ बेपत्ता बढाइदिने अब बजारले त्यसलाई के भने यो त अलि नमिल्लो भयो त भन्यो नि तर अधिकार प्राप्त अधिकारीले लयर बजेटमा राखिदिएपछि त कार्यान्वयन हुन्छ अनि दोस्रो कुरो तपाईँलाई भनौँ यो बन्दुक हात हतियार वास्तवमा काठमाडौँ नेपालमा त्यसको काम पनि छैन व्यक्तिगत रूपले नि व्यक्तिगत सुरक्षाको निमित्त लिइन्छ भनेको कि गएको आर्थिक वर्षभन्दा अगाडि है 300 रुपियाँ तिरिराखेको शुल्क 1000% बढाएर है त्यो चाहिँ 3000 पुर्याएको थियो 300 को 3000 यो एक थान बन्दुकको खोइ त अब त्यो भने त कति हजार 1000 गुणा चाहिँ क्वान्टम जम्प भएको हो नि त त्यो निर्णय गर्ने अधिकारीले कर लगाइदियो लागू भइरहेछ त्यो राख्नेहरूले अनि गुनासो गर्छन् ए बेकारमा यो यसको काम पनि छैन सिकार खेलौँ भने 50 ठाउँमा चाहिँ अवरोध छ वनमा लिएर हिँड्नु दिँदैनन् केही गर्दैनन् बेकारमा यत्रो चाहिँ तिरिएर यो त फालिदिनु पऱ्यो भन्ने कुराहरू पनि सुनिन्छ अब यो भनेको के त करको दर निर्धारित गर्ने पदाधिकारीले यसो गर्नु ठिक छ
भनिदिएपछि लगानी के लागू गर्यो त्यसलाई मर्का पर्नेलाई पर्छ अनि अघि अघिल्लो उदाहरणमा चाहिँ जसले फाइदा लिनुपर्ने लिन्छ पनि भनौँ न त्यस्तो अवस्था हो. त्यसो भएको हुनाले अब त्यसलाई गहन अध्ययन गरेर गयो भने के कारणले गर्दो रहेछ भनेको पत्ता लाग्न सक्छ. होइन भने नीतिगत कुरा मात्रै आउँदाखेरि त सिधै अनुमान गर्नु चाहिँ अलिक गाह्रो पनि पर्ने अवस्था हुन्छ. अनुसन्धान पनि त्यहीँ होइन सम्पत्ति शुद्धिकरण अनि अरू कतिपय पनि विशेष पुलिसको जो पनि त्यहीँ यी सबै कुराहरू हुँदाखेरि के भन्यो भने स्वार्थ बाजिने किसिमको कुरा आयो भनेर त्यति बेला अपोजिसनमा बस्ने पार्टीहरूले खुब कुरा गर्थे. त्यो अपोजिसनमा बसेकाहरूले एकचोटि शासन चलाए उनले पनि बदलेनन् र अहिलेसम्म पनि त्यो नबदलिया हुनाले हामी खालि खोक्रो कुरा मात्रै गर्दोरहेछौँ कि यो सामान्य बोलचालीको भाषामा चित्त नबुझेको कुरा गरेर अहिले के भन्छन् भने ए त्यहाँ बसेर नखोक भन्छन् नि. सरकारको कुरो त खोकिया जस्तै पनि त्यो हुँदो रहेछ भने है बडा दर्दनाक किसिम. हामी गम्भीर भएर कुनै पनि कुरो ल्याउँदा रहन्छौँ नि त. यदि त्यो गम्भीर थियो भने त आफूले विरोध गरेको पर्सिपल्टै त्यसलाई त सुधार्नु पर्थ्यो नि. अहिले पनि नभइराखे मैले अनि त्यही कारणले गर्दाखेरि कता कति राजस्व अनुसन्धान गर्ने कुराहरू राजस्व उठाउने कुराहरू पनि दुष्प्रभावित हो. नियमनकारी निकाय भन्छौँ नि निरीक्षण सुपरिवेक्षण गर्ने पदाधिकारी अथवा निकायको कमजोरीको कारणले निष्क्रिया विषय हो भन्छु. सहकारीमा त रजिस्ट्रारको कार्यालयले पहिला दर्ता गरिदियो कति छन् भन्ने कुराको तथ्याङ्क पनि अहिले गयो भने चाहन्छु नि यति होला नि भन्ने त्यस्तो पनि हुन्छ. सङ्ख्या पनि पत्ता लगाउन सक्ने छोराछोरी जन्माए है टुन्टे भुन्टे माइला साइला कति छन् कुनै मलाई थाहा छैन भनेर बाउले भन्यो भने जिम्मेवार बाउ हुनसक्छ. त्यस्तै त्यो सहकारी भएको भइरहेछ है. अब त्यहाँ बसेकाहरूले कसैले पनि सुपरभिजन गर्दैन केही गर्दैन भनेपछि अलिक बढ्ता ब्याज दिने भएको हुनाले तपाईँ हामी पनि लोबिएर गएर राख्यौँ है. त्यो पैसा एकजना सहकारीका चाहिँ चेयरम्यानले त श्रीमतीलाई 3 करोडको बोर्डर किनेर उपहार दिनुभयो अरे. तर अहिले चाहिँ श्रीमान श्रीमती दुइटै जेलमा हुनुहुन्छ भन्ने सुन्छु कि. उपहार लिँदाखेरि त चयन नै भयो होला मजै थियो होला होइन त्यसो छ. र अब यो उसमा तपाईँले चाहिँ राष्ट्र ब्याङ्कले नै अनुगमन गर्ने लाइसेन्स दिएको उसमा चाहिँ किन यस्तो भयो त भन्नुभयो. त्यहाँ पनि के भयो भन्नुहुन्छ भनेदेखि अस्वस्थ प्रतिस्पर्धा चल्यो है. चलेपछि एउटै व्यक्ति 2-3 संस्थामा चाहिँ संलग्न हुनुहुन्न भन्ने थियो अनि एउटा संस्था त्यहीँ नजिक गएर खोलिदिन साथै तपाईँले कति ऋण लिनुभएको छ त्यहाँबाट भनेपछि 1 लाख र हामी 2 लाख दिन्छौँ हाम्रोमा सदस्य बनिदिनुहोस् भने है. अब उसले के भन्छ भने 2 लाख हो भने 1 लाख उसको तिरिदिन्छु. ऋण त बढ्यो नि हिजो 1 लाखको चाहिँ चपेटामा थियो अब 2 लाखमा पऱ्यो नि त. त्यसो गर्दा गर्दै 4-5 ऋण लिएर जाँदाखेरि त अनि त्यो ऋणको ट्र्यापमा पऱ्यो नि खाडलमा परेपछि बाहिर निस्किन नसकेपछि हामीलाई यसरी फसाए भन्छन्. मलाई लाग्छ त्यो सबै फसाएको यताउता गरेर कुरा होइन तर अब फसाउन खोजेको त बरु के भने यसलाई राजनीतिकरण गरेर ऋण तिर्नु पर्दैन र जे भनिया छ नि त्यो हो फसाउन खोजेको कुरा. र कति तपाईँले भने के भन्नुभयो भने हामीलाई चाहिँ यो उसमा चाहिँ सहकारीले पनि डुबाइदियो उसले पनि डुबायो बचतकर्ताहरूलाई डुबाइदिन खोजेको त्यो सहकारीको कुरा हो. ऋण दिएर यस्तो भयो भने त्यसमा हुँदैन है. तर यो उसमा चाहिँ राष्ट्र ब्याङ्ककै सुपरभिजनमा रहिरहेको वित्तीय संस्थाको हकमा हुनुहुन्छ भनेदेखि अस्वस्थ प्रतिस्पर्धा र आपसमा चाहिँ अनेक किसिमको चाहिँ ऊ दिएर सदस्यहरूलाई आफ्नोमा लिएर आउने सिलसिला हुँदाखेरि सदस्यहरू त्यो ऋणको उसबाट चाहिँ बाहिर निस्किन नसकेको कुरा हो. त्यो आंशिक रूपले सदस्यको पनि कमजोरी हो है. र त्यसलाई निगरानी नगर्ने भन्ने कुरो त फेरि पनि नियामकीय उसको पनि केही हदसम्म त्यो गरेर आउँछ. पीडित भनेका छौँ हामीले है उहाँहरूको एउटा मर्म त छ नि. त्यत्रो ऋणको भार छ एक थरीले नतिर्ने हुन्छ भनिदिएका छन् उसको पछि लाग्ने कि ए खाएको ऋण नतिर्ने हो भनेदेखि खतरा छ भन्ने दुविधा छ नि. त्यही बिचमा राम्रो किसिमको हाम्रा पछि लायौ भने तिम्रो कल्याण गर्छौ अथवा
अर्को शङ्खधर शङ्खधरले एक जमानामा त काठमाडौँ भ्यालीमा भएका ऋणी जतिको सबै मुक्त गरिदिएका थिए अरे नि त ऋण मुक्त गरिदिएका थिए शङ्खधर हो त्यस्तै अर्को शङ्खधर आउँदैछ भन्ने झिनो आशा लिएर त्यसरी विरोधमा लाग्ने यताउता गर्ने कुरो गरिराखेका हो तर त्यहाँबाट समाधान कम्युनिस्ट केला है त्यो निकाल्नको निम्ति त्यहाँ भएका धाँधलीहरू यसो त्यस्तो चाहिँ नियामकीय संस्थाहरूले नै जसले कमजोरी गरिरहेको छ त्यसलाई सजाय पनि दिनुपर्ने हुन्छ जस्तो कतिले के भन्यो भने हाँडो भाँडो अनि पशु पक्षी केही पनि भनेन जम्मै लुटेर लिएर गए बाहेक वित्तीय संस्थाहरूले भन्ने पनि छ नि त्यो कुरो सुन्नु पर्दाखेरि त वास्तवमा अज्ञाति भएको हो कि भनेर त मान्नुपर्ने अवस्थाहरू भयो नि होइन त्यस्तो कमजोरी छ भनेदेखि नियामकीयहरूले चाहिँ त्यो सजाय गर्नु पनि पर्ने हुन्छ होइन तर ऋणको भारमा जे परिया छ त्यो के कारणले हो भन्ने कुरो एकदम जिनाइन कारणहरू पत्ता लगाइसिदिएपछि त्यो हरजना ब्याज भन्छन् नि अनि दुनियाँभर सामान्य ब्याज भयो हरजना ब्याज भयो अनि दुनियाँभर हुन्छ नि यो सबैलाई हेरेर सर्ट आउट गरेर कसरी गर्नुपर्ने हो त्यो चाहिँ त सम्बन्धित निकायहरूले नै हेरेर फैसला गर्नुपर्ने हुन्छ नारा र जुलुसको भरमा ब्याज दर निर्धारित हुने नारा र जुलुसको भरमा ऋण प्रदान गर्ने ऋण चाहिँ मिनाया गर्ने थालियो भनेदेखि मुलुक नै जोखिममा पर्छ भन्ने वित्तीय नीति भनेको सरकारले ल्याउने नीति है त्यसले के भयो भने हाम्रो मुलुकको वस्तुगत अवस्था विकासको के छ गरिबी छ पछडापन छ परियोजनाहरू समयमा चाहिँ सम्पन्न हुँदैनन् होइन यी सबै कुरा हो नि त यिनलाई सम्बोधन गर्नको निमित्त के चाहियो भनेर हेर्ने हो भने मेरो मान्छे आफ्नो मान्छे होइन सम्बन्धित कामलाई चाहिँ प्राविधिक रूपले नै बुझेर समस्या समाधान गर्न सक्ने को हो भनेर बताइदिनु पऱ्यो नि त सैद्धान्तिक रूपले यसो भनिन्छ तर व्यवहार त्यस्तो नहुने कारणले गर्दाखेरि यस्तो गरिरहेको मौद्रिक नीतिको हकमा मौद्रिक नीतिको लक्ष्य के हो भनेर हेर्नुभयो भने मुद्राको स्थायित्व भने मतलब तपाईँको अहिले एक रुपियाँ छ भने त्यो एक रुपियाँको मूल्य पाँच वर्षसम्म पनि तलमाथि हुन नदिने है तल हुने भने त के अब इन्फ्लेसन बढ्यो दस पर्सेन्टले बढ्यो भने त त्यो चाहिँ त नब्बे पैसा बराबर मात्रै हुने भयो नि एक रुपियाँ त त्यसले त अर्थ गरेन होइन त्यसो भएको हुनाले त्यो स्थायित्व गर्नको निमित्त के नीति लिने हो भन्ने नि हो अब अहिले पनि उहाँहरूले हामीले त्यसै गरेका छौँ त भन्नुभएको छ नि त होइन तर त्यसले मर्क के पार्यो भने ल राष्ट्र ब्याङ्कले नै ब्याज दर चाहिँ माथि बढ्छ भनेर भनिदियो त्यसो भएपछि अरू कमर्सियल ब्याङ्कहरूले ब्याज तल घटाउनै मानेनन् भन्ने गुनासो थियो नि त राष्ट्र ब्याङ्कले त्यसो किन गर्छ भन्दा पैसालाई सस्तो बनाइदियो भने जस कसैले पनि बजारमा लगेर छताछुल्ल खर्च गर्छन् पैसाको मूल्य हुँदैन र वस्तु र सेवाको मूल्य चाहिँ बढ्छ भने त मूल्य वृद्धि हुने हो नि त हो त्यो रोक्नको लागि प्रयास गरिरहेछौँ भन्ने भएको हुनाले अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यही नै हो बेलायतमा पनि 11% मूल्य वृद्धि भएको रहेछ यो कोभिडको बेलामा रुस र युक्रेनको युद्धको बेलामा है अब अहिले 3-3.5% रहेछ 2% झार्नुपर्छ भनेर त्यहाँको ब्याज दर चाहिँ घटाएकै छैनन् उनीहरूले नि त्यहाँ पनि समस्या छ नि त भने तर हामी कहाँ के रहेछ भने साइला दाई माइल दाई ठुल दाई अनि काका भतिजा भनेर राजनीतिज्ञहरूको बेडरुमसम्मै पुग्न सक्ने मान्छेहरू भइदिएको कारणले र उनीहरूको कुरा बिक्री भएको कारणले गर्दाखेरि उपरचट्टुहरूले दिएका सस्तो नाराहरू नि बजारमा बिक्ने हुन्छ कि हो त्यो कारणले चाहिँ पछि लागिराखेका हुनाले नि प्राविधिक कुराहरूको पछि लाग्ने भएन होइन सस्तो चाहिँ लोकप्रियताको निमित्त आउने नारा जुलुस अनि यसमा लाग्ने भएको हुनाले हामी भडखालमा पर्दै गइरहेछौँ भन्ने हो त्यस कारणले यस्ता कुराहरूबाट प्रभावित नभइकन वित्त नीति र मौद्रिक नीति पनि ल्याउने र एकले अर्कालाई सपोर्ट गर्ने किसिमको हुनु पऱ्यो है सपोर्ट गर्ने भन्दाखेरि सरकार जहिले पनि लोकप्रिय हुन खोज्दाखेरि ए जो पैसा भए पनि नभए पनि हामी ऋण गरेर भए पनि चाहिँ खर्च गर्छौँ त भन्ला सरकारले त्यसरी खर्च गर्दा त्यो पैसाको मूल्य त फेरि कायम गर्न सकिँदैन एकदम धराशायी भएर जान्छ त्यस बेलामा चाहिँ मौद्रिक नीतिले यसो गर्न हुन्न है भनेर जस्तो अहिले ब्याङ्कहरूमा भएको पैसा जति राष्ट्र ब्याङ्कले खिचिया छ भन्छौँ नि
हो यस्ता नीतिहरू लिनुपर्ने हुन्छ र कहिले कहिले त्यो अलिक दुःख पीडा दिने किसिमका पनि हुन्छन् त्यस्तो कुराहरू. जस्तो अहिले नै भनौँ, राष्ट्र ब्याङ्कले 3% ब्याज लाग्दैन भनिदिएदेखि त भइहाल्थ्यो नि भन्ने धेरैको अपेक्षा होला. त्यसो गर्ने हो भने अर्थतन्त्र धराशायी हुन्छ भन्ने कुरातिर जहाँ गएको छैन मान्छेहरू. यही आधारमा चाहिँ नीतिहरू लिनुपर्छ भन्छ.